पर्यटन प्रवर्धन मंच बाकीच्या अध्यक्षांनी बर्दियासँग हामी टाइप अफ भएको छ बर्दियाको बर्दिया निकुञ्जसँग यहाँ चाहिँ सर्फेस भाडा चाहिँ अलिक बढी पर्ने हुनाले पोखराबाट आउँदाखेरि 13,900 रुपियाँ पर पर्सन चाहिँ 13,900 रुपियाँमा दुई रात तिन दिन अनि को प्याकेज हामीले गरेका छौँ। अब हामीले सुरु गर्न प्रयास गरेको एकदमै यो कोरोना प्लस आर्थिक आन्तरिक कारणले गर्दाखेरि हामी गर्न सकेनौँ। अहिले पछिल्लो समय यहाँको नाटाको अथवा पर्यटन प्रबन्धन मञ्चको सक्रिय उसमा चाहिँ हामीले चाहिँ योभन्दा पहिलो लकडाउनभन्दा उसमा गर्ने भनेर हामीले गरेँ, लकडाउनले गर्दा गर्न सकेनौँ। अहिले चाहिँ आजबाट 1 अगस्तबाट हामीले हप्ताको तिनवटा फ्लाइट सानो जहाज 20 एयरक्राफ्टबाट चाहिँ हामीले हप्ताको 3 दिन चाहिँ गर्न लाग्छौँ। आइतबार, बुधबार र शुक्रबार तिनवटा फ्लाइट हप्तामा हुन्छ। तर यो चाहिँ 10-15 दिनपछि सायद डेली पनि हुनसक्छ। अलिकति यो कोरोना कम भएर बोर्डर चाहिँ अलिकति सुचारू भयो भने हाम्रो डेली हुन्छ। प्लस चाहिँ जहाज पनि ठुलो 47 सिटर जहाज चाहिँ हामी गर्छौँ होला जस्तो लाग्छ। हाम्रो चाहिँ अनुमान हामीले अब मार्केट बुझेको सर्वे गरेको अनुसार चाहिँ हामी चाहिँ 47 जहाज डेली हुन्छ होला जस्तो लाग्छ हामीहरूको। होइन घाटा त होइन, घाटा त त्यसरी होइन, घाटा भने त्यसरी घाटा र उसको प्रफिटको हिसाबले त रोक्या होइन। हामीले सुरु गरेको थियौँ सेड्युल, यो कोरोनाको फर्स्ट निकाल्नुभन्दा पहिला हामीले सेड्युलै निकालिसकेका थियौँ। त्यसपछि लकडाउन भएपछि पोखरा काठमाडौँ सहज हुन सकेन, पोखरा चाहिँ ऊ भयो, त्यसरी रोक्यौँ। अनि त्यसपछि सेकेन्ड लकडाउन पहिला पनि हामीले फेरि पनि सेड्युल प्लस सबै निकालेर हप्ताको 3 दिन त्यो बेला पनि गरेका थियौँ। तर यही कोरोनाले गर्दाखेरि हामीले रोक्या हो। प्यासेन्जर नभए त भोलि घाटै होला, त्यस्तो त हुँदैन। भाडा दर अहिले हामीले 3 किसिमको भाडा राखेका छौँ। अब यो सबभन्दा सस्तो भने 4,995 छ, त्यसपछि सेकेन्ड भाडा चाहिँ 5,665 छ, लास्ट सबभन्दा टप भाडा गभर्मेन्ट नेपाल सरकारले उ गरेको भाडा चाहिँ 7,695 हो। त्यो भाडामा हामीले फर्स्ट चाहिँ जहाज गर्यौँ र यो सानो जहाज हुनुहुन्छ, हानका साथीहरू हुनुहुन्छ, होटल रिसेप्सनका साथीहरू हुनुहुन्छ, हाम्रो कृष्ण श्रेष्ठ अध्यक्ष, बाँकी नयाँ डेस्टिनेसनहरूमा जानुको लागि नाटकले सम्पूर्ण म पहिला आउँदाखेरिमा पनि भन्ने गर्थेँ, हामीले चाहिँ नि यो इन्टर प्रोभिन्स चाहिँ नि एयरलाइन्सहरू डोमेस्टिक एयरलाइन्सको चाहिँ नि फ्लाइट बढाउनु पऱ्यो भन्ने कुरा हामीले बुद्ध एयरका जो चेयरम्यान हुनुहुन्छ उहाँसँग पनि हामीले रिक्वेस्ट गरेका थियौँ। र नाटा केन्द्रले विभिन्न सेक्टरमा फ्लाइटहरू बढाउनको लागि, नयाँ सेक्टरमा चाहिँ नि फ्लाइट उडाउनको लागि चाहिँ नि नाटा र एयरलाइन्सहरूले चाहिँ नि हातेमालो गरेर जानुपर्छ भनेर हामी लागेका थियौँ। र यो खुसीको कुरा हो, संयोगवश हाम्रो श्रीराम सिग्देलजीले सिधा एयरलाई भाडामा लिएर सुरु गर्नुभयो, तर आज बुद्ध एयरले चाहिँ नि सेड्युल फ्लाइट हालेको छ। यो यसमा म बुद्ध एयरलाई बधाई भन्न चाहन्छु र नाटा बाँके पर्यटन मञ्चलाई पनि बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। बढावा दिने सिलसिलामा जुन यो फ्लाइट चाहिँ नि के अरे सेड्युलमा सुरु भएको छ, इट इज भेरी भेरी एक्साइटिङ। र यो चाहिँ नि भोलिका दिनहरूमा हामीलाई डोमेस्टिक टुरिज्म प्रमोसनको लागि चाहिँ नि एउटा कोसी ढुङ्गा साबित हुन्छ भन्ने कुरा चाहिँ नि मैले विश्वास लिएको छु। एकदम राम्रो छ, एकदम सफल छ, हुनु पनि पर्छ, एकदम एकदम रमाइलो, एकदम रमाइलो, एकदम उत्साहपूर्वक हामी यो यसलाई कन्टिन्युटी हुनु पर्छ।
कैप्टेन मरिस पुल तपाईको यो पहिलो अनुभव यो पोखरा नेपालमा हजुर पोखरा नेपालको उडान पहिलो अनुभव हो हजुर कति समय लाग्यो र कस्तो अनुभव पाउनुभयो हजुर समय 34 मिनट लाग्यो आजको वेदर जस राम्रै थियो मनसुन भयो पनि क्लियरै थियो स्मुथै फ्लाइट भयो हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला नमस्कार